ओम श्री साईराम। आश्रमहरूका माझमा यसरी राम सीतालाई लिएर लक्ष्मणको साथमा भारद्वाजको आश्रमभित्र पसे। ढोकामा ऋषि देखा परे अनि त्यस दर्शनको आशीर्वाद लिनलाई कति अघिदेखि नै पर्खे झैं गरी तिनी स्वागत गर्न अघि बढे। तिनलाई देखेर रामले तिनको अघि पस्रेर दण्डवत गरे अनि भारद्वाजले प्रेम सहित अंगालो हालेर तिनलाई आश्रममा पस्ने निमन्त्रणा गर्दै खुशी साथ तिनीसित लागे। ऋषिले प्रत्येकको निम्ति स्तर अनुसार भुइँमा बिछाइएको आसनमा तिनीहरूलाई बसाए। तिनले प्रत्येकको कुशल क्षेम सोधेपछि आज तिनको हृदयको अभिलाषा पूर्ण भयो भनेर बताए। तिनले आफ्ना शिष्यहरूलाई फल कन्दमूल ल्याउने आदेश दिए अनि अतिथिहरूको सामुन्ने राखेर खाने अनुरोध गरे। ऋषिको आतिथ्य औ सेवा स्वीकार गरेर तिनीहरूले त्यो रात त्यही आश्रममा बिताए। प्रभात भयो, राम त्रिवेणी संगम प्रयागतिर गए अनि ऋषिलाई पनि तिनीसँगै जाने अनुरोध गरे। भारद्वाजले भने, सुन्नुहोस् स्वामी, मैले यो पवित्र ठाउँ मेरो आश्रम अनि तपस्याको लागि यसै कारण छाने किनकि मैले वर्षौं अघिदेखि चिताएको दर्शन यही पाउने छु भन्ने मलाई थाहा थियो। तपाईको दर्शनको अनुकम्पन पाउनको निम्ति मैले कति प्रतिज्ञाहरू, वैदिक यज्ञहरू तथा योगहरू गरे। तपाईसँग बोल्ने मौका पाओस् भनेर मैले स्वयंलाई दिव्य नाम स्मरणमा डुबाएर दिव्य मूर्तिको कति ध्यान गरे। आज मलाई तपाई तीनै जनाले पुरस्कृत गर्नु भएको छ। अब मेरा अरू कुनै चाहनाहरू छैनन्। अब मलाई यो स्नान तथा भोजनसँग पनि कुनै सरोकार छैन। बिरामी जाति भएपछि पनि औषधिको सेवन गर्ने मूर्ख झैं बन्न म माग्दिन। म जन्म अनि मृत्युको रोगबाट अब स्वतन्त्र भएको छु। मैले भगवानलाई देखेको छु। तिनलाई यसरी आनन्दमा डुबेर रोएको देख्दा गुह पनि छक्क परे। तिनले स्वयं आफैलाई भने, अहो मेरो कस्तो ठूलो अहोभाग्य रहेछ। तिनी पनि यस दिव्य आनन्दमा डुबेका थिए। यसबीच रामले आफ्नो दिव्यतालाई पन्छाएर साधारण गुणहरू भएका केवल मानव झैं व्यवहार गरे। ऋषि भारद्वाजले यसरी हर्षले प्रफुल्ल भएर राम सिद्धान्तको गुणगान गरिरहेको बेलामा रामले मानो अर्कै कुनै व्यक्ति रामको कुरा गरेका हुन् भने झैं गरी सुनिरहे। तिनले उत्तर दिए, हे ऋषिहरूमा श्रेष्ठ, तपाईको आतिथ्य सत्कार पाउनेहरू यसै कारण अति श्रद्धेय भएका हुन्छन्। तिनीहरू सब गुण अनि ज्ञानले परिपूर्ण भएका हुन्छन्। आश्रमका ती शिष्यहरू, साधुहरू, ऋषिमुनिहरू जसले राम औ भारद्वाजका वार्तालाप सुनिरहेका थिए, तिनीहरू छक्क परेर आनन्दले ओतप्रोत भए। प्रयागको पवित्र स्नानपछि सीता, लक्ष्मण औ गुहालाई लिएर रामले त्यो आश्रम छोडिदिए अनि अझ जंगलभित्र पसे। भारद्वाज पनि तिनीहरूसँगै नदी तीरसम्म पुगे अनि त्यहाँ पुगेर तिनले रामलाई प्रेमपूर्वक अंगालो हालेर सुखद यात्राका निम्ति कामना गरे। ऋषिको आशीर्वाद माग्दै रामले भने, गुरुदेव, कुन दिशातिर लागे असल होला? हाँसेर ऋषिले उत्तर दिए, स्वामी, संसारमा तपाईले नजानेको बाटो कहीं छ र? यो भेषमा तपाईले एउटा साधारण मानिसको भूमिका मात्र खेलिरहनु भएको छ। तरै पनि तपाईले सोधिहाल्नुभयो। मेरो ज्ञान अनुसार तपाईको प्रश्नको उत्तर दिनु म मेरो कर्तव्य सम्झन्छु। यसो भन्दै तिनले आफ्ना 4 जना शिष्यहरूलाई बोलाइ पठाए अनि तिनीहरूलाई रामसँग अर्को आश्रममा पुग्ने बाटो देखाउनु पठाए। रामसित केही टाढासम्म भए पनि यो यात्रा गर्ने मौका पाएकोमा ती केटाहरू बडो खुसी भए। यो पनि तिनीहरूको पूर्व जन्मको पुण्यको फल हो भनेर सम्झे। तिनीहरू बाटो देखाउँदै अघि अघि हिँडे। तिनीहरू पछि राम सीतासँग हिँडे अनि त्यसपछि लक्ष्मण औ गुह हिँडे। तिनीहरू यमुना नदीको किनारसम्म गए अनि त्यहाँबाट रामसँग बिदा लिएर इच्छा नहुँदा हुँदै पनि फर्के। तिनीहरूको त्यो सहायता देखेर सीता, राम औ लक्ष्मण खुबै प्रसन्न भए अनि हृदयदेखि आशीर्वाद दिएर तिनीहरूलाई बिदा दिए। त्यसपछि तिनीहरू यमुनाको पवित्र जलमा स्नान गर्ने तर्खर गर्न थाले। त्यस बेलासम्म तीरमा बसेका गाउँका मानिसहरू यी अद्भुत सौन्दर्य औ ज्योति भएका आगन्तुकहरू हेर्न औ तिनीहरू को हुन्, कहाँबाट आएका हुन्, नाम यिनीहरूको के होला भन्ने जान्नको निम्ति वरिपरि झुम्मिसकेका थिए। तर डरले औ लाजले तिनीहरूले केही सोध्न सकेका थिएनन्। आपस्तमा तिनीहरू कानेकुसी गरिरहेका थिए। तिनीहरूलाई ध्यानै नदी सीता, राम औ लक्ष्मणले स्नान गरी सिद्ध्याए अनि तीरमा आएपछि रामले गुहालाई छेउमा बोलाएर भने, प्रिय गुहा,
तिमी हाम्रो साथमा लागेको धेरै भो। हामीसँग यतिको समय बिताउनु ठीक होइन। तिमीले तिम्रा प्रजाहरूप्रति पनि कर्तव्य गर्नुपर्छ। अब घर जाऊ अनि आफ्नो कर्तव्य गर। त्यसपछि तिनलाई जाने अनुमति दिए। अब यसको के उत्तर दिने? गुहले आफैलाई असहाय देखे। के कसैले मनचिन्ते मणिलाई त्याग्न सक्छ? यसो गर्नु मैले बाध्य हुन परिरहेछ। मेरो कस्तो दुर्भाग्य रहेछ। यसो भन्दै तिनी रोए। तिनले रामको आज्ञा अवहेला गर्न सकेनन्। यसर्थ तिनले सीता, राम औ लक्ष्मणको अघि साष्टाङ्ग दण्डवत गरेर चरण धुली शिरमा लाए। मन नलागी तिनीहरूका उपस्थितिबाट तिनी फर्के। गोवा गएको केही क्षणपछि नै तिनीहरूले फेरि यात्रा आरम्भ गरे। केही बेरपछि नै तिनीहरूले आफ्नो अघि एउटा शहर देखे, जुन शहर नागहरूका शहर भन्दा पनि चम्किलो अनि उज्यालो देखिन्थ्यो। त्यो उज्यालोको छेउमा आएपछि त्यो शहर कुन होला भन्ने तिनीहरूलाई लाग्यो। तिनीहरू जति नजिक आए उति त्यस शहर औ त्यसको वरिपरिको शोभा औ सौन्दर्य देखेर तिनीहरू मुग्ध भए। एकदमै नजिक आएपछि त्यो शहर त देवताहरूको पुरी अमरावती हो भने चाहिँ लागेर तिनीहरू अझ प्रसन्न भए। त्यहाँका नागरिकहरू मानिसहरू होइनन्, देवताहरू होलान् भन्ने तिनीहरूलाई लाग्यो। तिनीहरू एउटा वृक्षको शीतल छायामा बसेर त्यहाँको सौन्दर्य औ शोभाको प्रशंसा गर्न थाले। तिनीहरूका वरिपरि मानिसहरू आए अनि तिनीहरू स्वर्गबाट आएका अमर आत्माहरू पो हुन् कि भनेर सोधे। तिनीहरू दगुरेर शहरमा गए अनि केही दिव्य व्यक्तिहरू बडो राम्रो भाग्य लिएर हाम्रो शहर आइरहेका छन् भन्ने समाचार फैलाए। जसले सुने तिनीहरू ती आगन्तुकहरू भए ठाउँमा आए अनि तिनीहरूका आराम सुविधाको लागि काम गर्न परस्परमा उद्यत हुन थाले। कसैले दूध ल्याएर दिए, कतिले फल ल्याए। अनिमेष दृष्टिले सबैले तिनीहरूलाई हेरिरहे। कसैले पनि तिनीहरूलाई छोडेर जान चाहेनन्। तिनीहरू त्यस उभिएको ठाउँबाट जाने इच्छा नै गरेनन्। तिनीहरू मध्ये एकजना साहसीले अघि आएर भने, महाशयहरू, तपाईहरूको सौन्दर्य औ आकर्षक व्यक्तित्व देख्दा हामीलाई तपाईहरू कुनै राज परिवारका राजकुमारहरू झैं लागिरहेछ। तर तपाईहरू जंगलका यस्ता कठिन बाटाहरूमा यी स्त्रीलाई लिएर पैदल हिँडिरहनु भएको छ। तपाईहरू पहाड चढेर नदीहरू पार गरेर यात्रामा अनेकौं विपत्तिहरूको सामना गर्दै यात्रा गरिरहनु भएको छ। यसर्थ यो देख्दा तपाईहरू हामी जस्तै साधारण नागरिकहरू हुनुहुन्छ भनेर हामीलाई अनुमान गर्नु कर लागिरहेछ। यो जंगलमा जहाँ सिंह तथा जंगली हात्तीहरू विचरण गरी हिँड्छन् त्यसबाट भएर तपाईहरूले कसरी यात्रा गर्न सक्नुभयो, त्यसको बारे हामी केही बुझ्न असमर्थ छौं। अनि तपाईहरूसँग सौन्दर्यकी यति कोमल प्रतिमूर्ति पनि सँगै देख्छौं। के तपाईहरूको आफन्त कोही छैनन्? कोही साथी संगीहरू वा शुभचिन्तकहरू पनि कोही छैनन्? यदि यस्ता केही भइदिएका भए निश्चय पनि तिनीहरूले तपाईहरूलाई यस्तो यात्रा गर्ने आँट दिन सक्ने थिएनन्। तिनले यसरी यात्राको कारण जान्न चाहे अनि रामलाई अरू अनेक प्रश्नहरू सोधे। यसै बीचमा समूहबाट एउटी स्त्री तिनीहरूपट्टि आएर रामलाई सम्बोधन गर्दै भनी, हे राजकुमार, म एउटा बिन्ती तपाईँ अघि राख्दछु। म स्त्री हुँ, यसर्थ मलाई केही अभिव्यक्त गर्नु पनि डर लागिरहेछ। मेरो यो सासलाई क्षमा गर्नुहोस्। हामी साधारण गाउँले हौं। हामी शब्दहरूको प्रयोगमा त्यति कुशल पनि हुँदैनौं। तपाईको शारीरिक सौन्दर्यले स्वर्ण रत्नादिको झैं प्रकाश छरिरहेछ। यो प्रकाशको कारण त्यही हुन सक्छ। तपाईहरू मध्ये एकजनाको रंग वर्षा बोक्ने बादलको झैं छ अनि अर्काको चाहिँ उज्जवल सेतो छ। तपाईहरू दुवै असंख्य प्रेमका देवताहरू मानव शरीरमा ढालिएको झैं गरी सबैलाई मुग्ध पार्ने हुनुहुन्छ। फेरि भएन यी सुन्दरी स्त्रीको पनि तपाईसँग के सम्बन्ध छ, त्यो पनि हामी जान्दैनौं। यिनी पनि प्रेमकी देवी रति देवी छै, असाध्य सुन्दरी छन्। यिनको नम्रता, विनय अनि साथसाथै यिनको सौन्दर्य देखेर हामी स्त्रीहरूलाई त लाज लाग्न थालेको छ। कृपया तपाईहरू को हुनुहुन्छ अनि के को निम्ति यसरी आउनु भएको छ सो बताउनुहोस्। तिनीहरूका बिन्ती, उत्सुकता औ आनन्द देखेर राम औ लक्ष्मणले बडो आनन्दमा माने। त्यति नै बेला सीताले ती स्त्रीहरूपट्टि फर्केर यसो भनिन्, बहिनीहरू, यी सरल विश्वासी व्यक्ति जसको रंग सुनको जस्तो छ तिनी लक्ष्मण हुन्। यिनी मेरा स्वामीका भाइ हुन्। अनि गहिरो नीलो रंग भएको व्यक्ति जसका कमलदल झै नयनहरूले समस्त संसारहरूलाई मोहित बनाउँदछ, जसका सबल पाखुराहरू छन्, यति बेला तिनी रामपट्टि फर्किन्। तिनी मेरा स्वामी, मेरा जीवनका प्राण हुन्। यति भनेर तिनी शिर निहुराएर भुइँतिर हेरिरहे। त्यति नै खेर एउटी कलिली युवतीले भनिन्, माँ,
तपाईले आफ्नो नाम हामीलाई भन्नु भएन। सीताले तुरन्त उत्तर दिइन्, मेरो नाम सीता हो। मलाई जनककी छोरी जानकी पनि भन्दछन्। ती स्त्रीहरूले छक्क परेर प्रशंसा गर्दै आपस्तमा हेराहेर गरे अनि एउटै आवाजमा तिनीहरूले सीतालाई अजस्र आशीर्वाद दिँदै भने, तिमीहरू दुवै भगवान शंकर औ भगवती पार्वती झै सुखी भएर जबसम्म घाम अनि जुन रहला, जबसम्म पृथ्वी आदि शेष नागको शिरमा रहला, तबसम्म मेल मिलाप सहित सँगै बाँचिरहु। राम पनि अरू मानिसहरूसित बोले औ तिनीहरू जंगलको शोभा औ सौन्दर्य हेर्न आएका हुन् अनि तिनीहरूको अहिलेसम्मको यात्रा उपयोगी औ सुखदायक नै भएको छ तथा अहिलेसम्म तिनीहरू अलिकति पनि थाकेका छैनन् वा कुनै अप्ठ्यारो पर्न गएको छैन भनेर भने। तिनीहरूसँग बिदा मागेर तिनीहरू फेरि जंगलतिर हिँडे। अब केही गर्नु बाँकी नदेखेर त्यहाँ जम्मा भएका मानिसहरू घरतर्फ लागे। सीता, राम औ लक्ष्मण पनि ती नागरिकहरूले सोधेका प्रश्नहरू, तिनीहरूले दर्शाएका स्नेहहरू औ तिनीहरूका आँखाले दर्शाएका खुशीहरूको कुरा गर्दै बाटो काट्न लागे। अचानक रामले सीताको अनुहारबाट थकाई भएको चाल पाएर एउटा छायादार वृक्ष मुनि विश्राम गर्ने प्रस्ताव राखे। छेउमा एउटा चौडादार खोला बहिरहेको थियो। लक्ष्मण जंगलमा गएर त्यहाँबाट फल कन्दमूल ल्याए अनि तीनैजना मिलेर मिठो मानी खाए। त्यो रात त्यही तिनीहरूले खुसी साथ बिताए। बिहानै तिनीहरू उठे अनि स्नानादि सिद्ध्याएर फेरि आफ्नो यात्रा आरम्भ गरे। केही क्षणमै तिनीहरू जंगलको भयपूर्ण गहनता भित्र पुगे। ससाना पहाडका थुम्काहरू, घनघोर वनका बडा बडा काला बटारिएका वृक्षहरू, कानै बन्द गरिदिने आवाजले बहने बाढ आएका नदीहरू, यी जम्मै मिलेर एउटा अद्भुत रहस्यात्मक अनुभव सृजना गरिरहेको थियो। त्यो डरलाग्दो ठाउँको बीचमा तिनीहरूले एउटा बगैँचा भेटाए जसको हेरचाह एउटा मानिसले गरिरहेको थियो अनि त्यही एउटा अत्यन्त सुन्दर देखिने आश्रम पनि थियो। त्यो ऋषि वाल्मीकिको आश्रम थियो। आश्रमको एकातिर उच्च पर्वत श्रेणीहरू थिए, अर्कोपट्टि तल गहिरो दोभानमा सनसन्ती खोलो बगिरहेको थियो। हरियो गलैँचामा एउटा मणि झै त्यो आश्रम चम्किरहेको देखिन्थ्यो। त्यो दृश्य देखेपछि सीताले असाध्य सन्तोष औ शान्ति अनुभव गरिन्। आफ्ना शिष्यहरूद्वारा तिनीहरूले बगैँचामा प्रवेश गरे भन्ने समाचार सुन्ने बित्तिकै वाल्मीकि आश्रमबाट निस्केर ढोकामा देखा परे। सीता, राम औ लक्ष्मण अघि गएर ऋषिको चरणमा परे। ऋषिले पनि तिनीहरूलाई चिर परिचित झै अगाडि बढेर स्वागत गर्दै अंगालोमा बाँधे। तिनले तीनैजनालाई आश्रममा निम्त्याए अनि राम, जसलाई तिनले आफ्नो प्राण झै प्यारो गर्थे, तिनको निम्ति साथै सीता औ लक्ष्मणको निम्ति आरामदायक आसनहरू राखिदिए। फल कन्दमूलहरू ल्याउन पठाएर तिनीहरूका अघि राखिदिए। वाल्मीकिले इच्छा गरे झै त्यो तिनीहरूले खाए अनि खुसी प्रकट गरे। वाल्मीकि आफ्नो आँखाको तृष्णा मेटाउनको निम्ति रामलाई हेर्दै बसिरहे। अवर्णनीय आनन्दले तिनको हृदय भरिएको थियो। बडो नम्रता सहित रामले ती महान ऋषिलाई सम्बोधन गरे। महापूज्य ऋषि, तपाई अतीत, वर्तमान औ भविष्यका ज्ञाता हुनुहुन्छ। यसकारण म जंगलमा आएको कारण तपाईको निम्ति हातमा एउटा ऐसेलु दाना राखे जतिकै स्पष्ट हुनुपर्छ। तरै पनि म यहाँ किन मेरी स्त्री अनि भाइलाई लिएर आएको छु त्यसको सूचना दिनु म मेरो कर्तव्य सम्झन्छु। त्यसपछि रामले कसरी आफ्ना बुवाले दिएको प्रतिज्ञा अनुसार रानी कैकेयीले तिनलाई वनवास पठाइन् अनि कसरी भरतले राजगद्दी पाए भन्ने वर्णन गरे। ऋषिले त्यो कथा सुने अनि अनुहारमा मुस्कुराहट ल्याएर आफ्नो आनन्द प्रकट गरे। तिनले भने, राम, जसरी तपाईले त्यसबेला तिनीहरूका कामना पूर्ण गर्नुभयो उसरी अहिले आज तपाईले मेरा इच्छा पूर्ण गरिदिनु भएको छ। आज मात्र मेरा तपस्याहरू, प्रतिज्ञाहरू तथा इच्छाहरूले फल प्राप्त गरेको छ। यो आनन्द जो मैले अहिले भोग गरिरहेछु त्यसको केही अंश दिएर यसको निम्ति मैले कैकेयीलाई हार्दिक कृतज्ञता ज्ञापन गर्नै पर्छ। आफ्नो मनभित्र उर्लिरहेको कृतज्ञताको भावनालाई अनि आनन्दको लहरलाई सम्हाल्नको निम्ति वाल्मीकि आँखा चिम गरी अनेक क्षणसम्म शान्त भएर बसे। तिनका आँखा आँसुले भरिए। त्यो आँसु आनन्दको आँसु थियो। यिनीहरू बुँद पछि बुँद हुँदै एकालाई अर्कोले खेदै झै गरी झर्न लागे। त्यो शान्तिलाई भङ्ग गर्दै रामले भने, तपाईले जहाँ भन्नुहुनेछ हामी त्यही बस्नेछौँ। हामीलाई यस्तो ठाउँ देखाइदिनुहोस् जहाँ बस्दा कसैलाई असुविधा नहोस् तथा आश्रमवासीहरूलाई तथा आश्रमलाई पनि कुनै बाधा नपरोस्। हामीलाई उचित सल्लाह दिनुहोस्। हामी त्यहाँ पातहरूको एउटा छाप्रो बनाएर केही समय त्यही बिताउनेछौँ। शुद्ध अनि पवित्र हृदयबाट निस्केका यी शब्दहरूले ऋषिको हृदयलाई स्पन्दित तुल्याए। उत्तरमा तिनले भने, हे राम,
म साँच्चै भाग्यमानी रहेछु। तपाई त्यो पताका हुनुहुन्छ जसले रघुवंशको महिमा फैलाउँछ। कुन कारणले तपाई यसरी बोलिरहनु भएको छ? वेदहरूमा वर्णित मार्गहरू प्रशस्त बनाउने शक्ति नै तपाई हुनुहुन्छ। तपाईको शक्तिद्वारा नै यसको सुरक्षा भएर नाश हुनदेखि बचाउँछ। सीता तपाईकै व्यक्तित्वको अर्को भ्रमात्मक आधा भाग माया हुन्। तपाईकै इच्छा अनुसार तिनले नै यो संसार तथा संसारदेखि परकोलाई पनि सृष्टि, स्थिति औ विनाश गर्छन्। चल अचल जति छन् ती सबको आधार ती आदि शेष नाग जसले ब्रह्माण्डलाई धारण गरेका छन् ती नै लक्ष्मण हुन्। संसारमा धर्मको पुनर्स्थापनाको निम्ति भगवानको इच्छा पालन गर्नुको निम्ति तपाईहरूले यो रूप लिनु भएको छ। तपाईले चाँडै नै दुरात्माहरूको नाश गर्नुहुनेछ भन्ने निश्चय छ। तपाईले कोमल अनि दयावानहरूको रक्षा गर्नुहुनेछ। हे राम, तपाई नै यो संसारको लीला हेर्ने अमर साथी हुनुहुन्छ। यो ब्रह्माण्ड केवल देखिन्छ, तपाई नै देख्नेवाला हुनुहुन्छ। तपाईको महिमा औ वास्तविकतालाई बुझ्न देवताहरूले पनि सक्दैनन् भने साधारण मानिसले तपाईको रहस्य के बुझ्न सक्लान्? जसले तपाईको कृपाद्वारा ज्ञान पाएका छन् तिनीहरूले मात्र तपाईको सत्य औ महिमाको बारे केही जान्न सक्छन्। साधुजन अनि देवताहरूको शान्ति अनि सुरक्षाको निम्ति तपाईले यो मानव रूप धारण गर्नु भएको छ अनि फलस्वरूप तपाईले हामी जस्तै बातचित औ व्यवहार गर्नुहुँदैछ। उही मूर्खले मात्र तपाईलाई मानिसहरू माझ मानिस जस्तै हो भनेर भन्छन्। हामी तपाईकै इशारामा नाच्ने कठपुतलीहरू मात्र हौं। हामीलाई नचाउने धागाहरू सब तपाईकै हातमा छन्। तपाईलाई यसो गर्नुहोस्, यहाँ बस्नुहोस् भनेर आदेश दिने हामी को हौं? हे राम, तपाईले हामी साधुजनलाई शब्दद्वारा नै मोहमा पार्ने योजना गरिरहनु भएको छ। हरे, तपाईको यो कस्तो अद्भुत लीला हो। तपाईको नाटक कति वास्तविक देखिन्छ। यो ब्रह्माण्ड चराचर जगतको नाटक रचाउने तपाई नै हुनुहुन्छ भनेर के मलाई थाहा छैन र? जंगलमा केही समयको निम्ति बस्ने जग्गा रोजी दिनु भनेर तपाईले मलाई किन भन्नु हुँदैछ? त्यसको अर्थ मैले बुझ्न सकेको छुइनँ। किन चाहिँ जग्गा रोज्नु अनि कुन योग्य छ भनेर भन्नु? कारण तपाई नभएको जग्गा यो समस्त ब्रह्माण्डमा पनि कहीँ छ र? मलाई यो प्रश्नको उत्तर दिनुहोस्, त्यसपछि मात्र म तपाई गएर बस्ने जग्गा देखाइदिनेछु। रामको सुन्दर चेहरामा अत्यन्त आनन्दित भएर हेर्दै वाल्मीकिले यसो भने। शब्दहरू तिनका जिब्रामा नै हराए। पूजनीय ऋषिले यसो भनेको सुन्दा राम मनमा नै हाँसे। यस बीचमा फेरि ऋषिले कोमल मीठा शब्दमा रामको कान्तिमय मुखमा हर्षले हेर्दै भने, हे राम, तपाई भक्तहरूका हृदयमा वास गर्नुहुन्छ भनेर म वास्तवमा जान्दछु। सुन्नुहोस्, तपाई त्यही सीता औ लक्ष्मणसित बस्न सक्नुहुन्छ। हे राम, यस्ता कानहरू छान्नुहोस् जसले सहर्ष तपाईका अभियानहरूको वर्णनको कथा, तपाईका दिव्य वचन औ कर्मका कथाहरू समुद्रले नदीहरूलाई स्वागत गरे झैं सुन्न चाहन्छ। जसका जिब्राहरू सदैव तपाईकै नामको अमृत चाख्न रुचाउँछ। जसका गलाहरू सदैव तपाईकै प्रशंसा औ तपाईकै कोमल मीठा ताजा शब्दहरूलाई उच्चारण गरेर आवृत्ति गर्न चाहन्छ। जसका आँखाहरू तपाईको मेघझै रङ भएको रूपलाई चातक पंक्षीले प्रथम वर्षाको बुदलाई पर्खे झैं गर्छ। जसले तपाईलाई जहीँ तहीँ कुनै दिशामा पनि खोजी हिँड्छ अनि तपाईलाई पाएर खुसी हुन्छ। त्यही हे राम, तपाई सीता और लक्ष्मणको साथमा बस्नुहोस्। हे राम, यो वर्णन म अझ गरौँ भने तपाई यदि अझ चाहनुहुन्छ भने तब सुन्नुहोस्। तपाई त्यस्ता व्यक्तिहरूका हृदयमा बस्नुहोस् जसले अर्काका दुर्गुणहरूलाई छोडेर तिनीहरूका सद्गुणलाई प्रेम गर्छन्। जसले आफ्नो जीवनको यात्रा नैतिकता औ इमानदारी लिएर यात्रा गर्छन्। जसले आफ्नो व्यवहार अनि चालचलनलाई स्वीकृति सीमा भित्र राख्दछन् अनि जसले विचार, वचन अनि कर्ममा यो समस्त ब्रह्माण्ड तपाईकै रचना अनि यो समस्त दृश्य जगत तपाईकै शरीर हो भनेर विश्वास राख्छन्। जे भए पनि तपाईले यो मानव शरीर धारण गर्नु भएर तपाईको मातापिताको आज्ञा पालन गर्नु भनेर यहाँ आउनु भएको हुनाले तपाईको यो भूमिका साँच्चै के हो भने झैं मानेर मैले उत्तर दिने साहस गरिरहेछु। तपाई चित्रकूट पहाडमा बस्न सक्नुहुन्छ। त्यहाँ बस्न लायकका जम्मै सुविधाहरू छन्। त्यो पवित्र अनि साथै बडो मनोरम स्थान छ। त्यहाँको वातावरण प्रेममय अनि शान्तिपूर्ण छ। त्यहाँ सिंह, हात्तीहरू बडो प्रेमले कुनै द्वेष बिना सँगै साथमा डुल्छन्। वेदमा वर्णित मन्दाकिनी नदी पनि त्यही पहाड भएर बगेको छ। त्यहाँ आश्रममा अत्रि ऋषिले पनि वास गर्नु भएको छ। त्यहाँ गएर त्यस ठाउँलाई तपाईले अझ पवित्र पार्न सक्नुहुन्छ। यो पवित्र ठाउँलाई अनि त्यो प्रिय दिव्य नदीलाई पनि तपाईले आशीर्वाद दिनुहोस्।
वाल्मीकिले यो निर्देशन दिने बित्तिकै रामले स्वीकार गरे अनि तिनीबाट बिदाको अनुमति लिएर सीता औ लक्ष्मणका साथमा यात्रा पुनः आरम्भ गरे। केही क्षणभित्र नै मन्दाकिनी नदी देखियो। त्यहाँ स्नान गरेर पूजादि गर्न पाउँदा तिनीहरू खुसी भए। एउटा छायादार वृक्ष मुनि बसेर तिनीहरूले केही फलफूल खाए अनि त्यहाँको वातावरण औ दृश्यहरूको प्रशंसा गर्दै घाँसमा हिँड्न थाले। त्यसपछि लक्ष्मणलाई रामले भने, लक्ष्मण, यो ठाउँमा कहाँनिर घरको छाप्रो बनाएर बस्नु? मैले केही निर्णय लिन सकेको छुइनँ। कुन ठाउँ राम्रो कुन नराम्रो छुट्याउन मलाई गाह्रो परिरहेछ। यसर्थ तिमीले नै ठाउँ छान। यी शब्दहरू कानमा पर्ने बित्तिकै लक्ष्मण रामको चरणमा परेर बडो दुःखले सोधे, मैले कुन भूल गरे बापत तपाईले मलाई यसो भनिरहनु भएको छ? यो वाक्य के मेरो कुनै पापको निम्ति भन्नुभएको हो अथवा तपाईले मेरो वा मेरो प्रकृतिको परीक्षा गरिरहनु भएको छ कि मसँग तपाई ठट्टा गरेर मेरो हाँसो गरिरहनु भएको छ? तिनी बडो दुःखमा थिए अनि शिर निहुराएर भय औ सुर्ताले उभिरहे। तिनको यो व्यवहार देखेर राम छक्क परे। छेउमा गएर तिनलाई छातीमा अंगालो हालेर भने, भाइ, तिमीलाई के भो र यसरी शोकमा पर्यो? तिम्रो यो सुर्ताको कारण मैले केही अनुमान लाउन सकिन। मलाई भन, त्यसको कारण मलाई बताऊ। मेरो आश्चर्य औ शोकलाई पनि धेर विलम्बित नपार। रामले यसरी बिन्ती गरे। लक्ष्मणले तुरन्त उत्तर दिए, दाजै, मैले मेरा सब थोक तपाईलाई समर्पण गरेको छु। मेरा रुचि अरुचिहरू केही छैनन्। तपाईलाई जे मन पर्छ त्यही मलाई पनि मन पर्छ। तपाईलाई यो सत्य थाहा छ। तरै पनि आज अहिले तपाईले मलाई मेरो मन मुताबिक एउटा ठाउँ रोज्नु लाउनुहुन्छ अनि त्यहाँ छाप्रो बनाउनु भनेर भन्नुहुन्छ। मेरो इच्छा अनुसार काम गर्नु भनेर मलाई तपाईले आदेश दिएको देख्दा मेरो हृदयमा बडो चोट लाग्यो। मलाई कहाँ बनाउनु पर्छ त्यसको आदेश दिनुहोस्, म त्यसै गर्नेछु। दया गरेर यस प्रकारले मलाई यसरी नभन्नुहोस्। मेरा जे जति छन्, मेरा इच्छा कामनाहरू, मेरा बुद्धि, मन, इन्द्रिय, शरीर जम्मै केही नराखी म ती सब तपाईको चरणमा अर्पण गर्दैछु। यसलाई स्वीकार गरेर मलाई आशीर्वाद दिनुहोस्। म तपाईको सेवक हुँ। तपाईकै सेवा गर्ने मौका पाउँछु भन्ने आशा लिएर म तपाईको पछि लागिरहेछु। मलाई प्रयोग गर्नुहोस्, मलाई आदेश दिनुहोस् अनि तपाईको आदेश अनुसार काम पूरा गर्न लाउनुहोस्। लक्ष्मणले यसरी विश्वासपूर्वक विनय गरेको देख्दा रामले तिनका भावनाहरूलाई शान्त गर्दै सम्झाएर भने, लक्ष्मण, यो सानो कुरामा तिमी किन यति विघ्न चिन्ता गर्छौ? यसलाई त्यसरी मनमा सारो गरेर नल्याऊ। मैले त्यो आदेश त्यसै केही नसम्झी दिएको थिएँ। अच्छा, मसँग तिमी आऊ। ठीक छ, म स्वयं त्यो जग्गा रोज्नेछु। अनि सीतालाई छेउमा राखेर तिनी लक्ष्मणसँग जंगलको बाटो हिँडेर एक क्षणभित्र नै मन्दाकिनी नदीको उत्तर किनारमा आइपुगे। त्यो किनार धनुको आकारमा बाङ्गिएको थियो। त्यो ठाउँ कुनै वीरले धनु लिए झैं चित्रकूट पर्वतले पछाडिबाट त्यो धनु लिएको जस्तै देखिन्थ्यो। इन्द्रिय दमन, मन नियन्त्रण, उदारता औ त्यागहरू यो धनुले हान्न लागेका बाणहरू चाहिँ देखिन्थे अनि तिनीहरूको लक्ष्य चाहिँ पापको घडालाई नाश गर्नु चाहिँ देखिन्थ्यो। त्यो ठाउँलाई यसरी वर्णन गर्दै रामले भने, यो वीरले युद्धबाट पछि हट्ने छैन। त्यही मनोरम ठाउँमा तिनले एउटा छाप्रो बनाउने आदेश दिए। लक्ष्मणले राम औ सीतालाई त्यही वृक्षको मुनि विश्राम गर्ने बिन्ती गरे अनि स्वयं खाँबा, पात, लहरा जम्मा गरेर तथा रुखका बोक्राहरूबाट त्यान्द्रा निकालेर डोरी बनाउने तर्खर गर्न थाले। तीनजनाको निम्ति यथेष्ट हुने जग्गा बनाउनको लागि तिनले खाडलहरू खने, खाँबाहरू गाडे अनि छिटछिटो गरेर त्यो बनाइसके। केही विश्रामपछि राम अनि सीता छारीबाट उठेर हेर्दा तिनीहरूले त्यो सुन्दर छाप्रो बनिरहेको देखे। यो छाप्रो सबै दृष्टिबाट एउटा सुन्दर गृह झैं हुने देखियो। रामले लक्ष्मणलाई केही सहायता गर्नुपर्छ कि भन्ने सम्झी हेर्न जाँदा लक्ष्मण छप्परमा बसेर काम सिद्ध्याउन लागेको देखे। भुइँबाट तिनले डोरीहरू उठाएर खरको बिटा बाँध्नको निम्ति लक्ष्मणलाई दिए। सीताले पनि केही सहायता गर्न चाहे। लक्ष्मणले ल्याएका हाँगा बिगाहरूबाट लामा लामा पातहरू चुडेर तिनले लक्ष्मणलाई दिन भनेर रामको हातमा दिए। साँझ हुन अघि नै त्यो घर बस्न लायकको बनिसकेको थियो। रामले घरिघरि धेरै बेरसम्म त्यो सानो चिटिक्क परेको छाप्रोलाई हेरिबसे अनि सीतासँग आफ्नो भाइको बुद्धि, दक्षता अनि भक्तिको प्रशंसा गरे। सीताले पनि त्यो घर खुब मन पराए अनि त्यति राम्रो बस्ने घर तिनले अघि कहिल्यै देखेकी थिएनन्। ठिक्क यस्तै ठाउँमा धेरै अघिदेखि तिनलाई बस्ने मनसुबा थियो अनि धेरै दिन अघिको तिनको इच्छा पूर्ण भयो भनेर तिनले रामलाई भने। त्यसैबीच छप्परबाट लक्ष्मण उत्रे अनि छाप्रो वरिपरि केही ठिक छ कि छैन भनेर हेरे। त्यसपछि मन्दाकिनी नदीमा गएर स्नान गर्ने अनुमति मागे।
केही क्षणपछि सीता अनि राम पनि दुवै नदीमा गएर स्नान गरे। घर फर्केर तिनीहरूले बिहानै लक्ष्मणले ल्याइराखेका फलहरू खाए अनि नयाँ घरको भुइँमा मग्नले निधाए। अर्को दिन नबित्दै सीता, राम औ लक्ष्मण चित्रकूट पर्वतमा आएर बसेका छन् भन्ने समाचार जंगलका ऋषिमुनिहरू माझ फैलियो। आफ्ना शिष्य औ साथीहरू लिएर तिनीहरू त्यो पवित्र छाप्रो भए ठाउँमा आए अनि दर्शन गरेपछि आफ्ना आफ्ना आश्रममा फर्के। रामले तिनीहरूलाई तिनीहरूको स्वास्थ्य औ प्रगतिको बारे तथा तिनीहरूलाई कुनै कष्ट विपत्तिको सामना गर्नु परेको छ कि भनेर सोधे। यदि तिनीहरूलाई तिनको सेवाको आवश्यकता परे तिनी भाइसँग गएर तिनीहरूको निवारण गर्न जानेछन् भनेर तिनले विश्वास दिलाए। तर तिनीहरूले कुनै दुःख कष्ट छ भनेर भनेनन्। केवल हे राम, हामीले तपाईलाई देख्न पाउनु नै हाम्रो दुःखबाट मुक्ति पाउनु बराबर हो। हाम्रा केही दुःखहरू छैनन्, कुनै दुःख पनि हाम्रो जीवनमा आउन सक्ने छैन। हाम्रो सुरक्षाका निम्ति तपाईको कृपा नै यथेष्ट छ भनेर तिनीहरूले भने। रामको सुन्दर व्यक्तित्व देखेर तिनीहरू छक्क परेर हेरिरहे। रामले ती तपस्वीहरूको स्वागत गरेर स्नेहपूर्ण व्यवहार गरे। तिनलाई हेर्दा तथा तिनको उपस्थितिले तपस्वीहरूको लालायित हृदय शान्त भयो अनि तिनीहरूले त्यसबाट ठूलो शान्ति औ भरोसा पाए। तिनीहरूको विवेकमा गहिरो शान्तिले राज्य गर्न थाल्यो। राम मूलतः प्रेम हुन्। तिनले प्रत्येक जंगलवासीहरूलाई खुशी बनाए। तिनीहरूसँग बातचित गरेर प्रेमको प्यास जसले तिनीहरूलाई सताइरहेको थियो त्यो बुझाइदिए। तपस्वीहरू होस् वा शिकारीहरू जो तिनी समक्ष आए, तिनीहरू प्रत्येकले तिनीबाट आफ्नो इच्छानुसारको उपदेश पाए। आफ्नो सहानुभूति औ सल्लाहद्वारा रामले तिनीहरूका आफ्नो पेशालाई अझ उन्नत बनाए। जो तिनी समक्ष गए अनि तिनको उपस्थितिबाट फर्के, तिनीहरू आपस्तमा तिनका गुण औ दयाको बारे कुरा गरिरहन्थे औ तिनको प्रशंसा गर्दै आफूलाई भाग्यमानी सम्झदै आफ्ना घर पुग्थे। त्यो जंगल जहाँ तिनीहरूले बस्ने संकल्प गरेका थिए, त्यो जंगल तिनीहरू छाप्रोमा बस्न थालेको देखि नयाँ महिमा औ नयाँ आनन्द लिएर अझ उज्जवल हुन लाग्यो। त्यो हेर्नमा पनि सुन्दर अनि मनलाई पनि खुशी पार्ने शान्त वन थियो। जंगलमा बस्ने ऋषि तपस्वीहरूका समाजबाट भय औ सुरता भन्ने कुरा हराएर त्यसको सट्टामा आनन्दको वृद्धि औ प्रसार हुन थाल्यो। कठोर हृदय भएका शिकारीहरूले पनि नैतिक नियमहरू पालन गर्न थाले अनि केही दिन भित्र नै तिनीहरू मानव जातिका गहनाहरू झै भए। चित्रकूट पर्वतको यो भाग्य देखेर विन्ध्याचल पर्वतमालाहरूलाई दुःख भइरहेको थियो। किन? विन्ध्याचल पर्वतहरू मात्र होइन, जम्मै पर्वत श्रेणीहरू शोकमा थिए, कारण तिनीहरूले रामलाई बास बसाउनको निम्ति तिनलाई आकर्षित पार्न सकेका थिएनन्। सीता औ रामको चरण कमलको दर्शन गर्ने अपूर्व मौका तथा तिनीहरूका स्नेह पाएर लक्ष्मण सबै भुलेर सर्वश्रेष्ठ आत्मिक आनन्द सच्चित आनन्दमा तिनी बस्थे। तिनकी माता सुमित्रा देवी, स्त्री उर्मिला तथा अन्य अरू आफन्तहरू पनि तिनको दृष्टि अघि अथवा सपनामा पनि आउँदैन थिए। तिनीहरूलाई याद पनि गर्न नमान्ने तिनको कठोर संयम थियो। एक क्षणांशको निम्ति सीताले पनि आफन्तहरू वा मातापितालाई अथवा मिथिला औ अयोध्या शहरलाई स्मरण गरेनन्। तिनले आफ्ना दृष्टि औ ध्यान रामचन्द्रकै चरण कमलमा केन्द्रित गरिन्। त्यही हेर्नु नै तिनको आँखाको निम्ति उत्सव झै थियो। राम कहाँ निर्देशनको निम्ति आउने ऋषि मुनिहरू, तिनका स्त्रीहरूको ताती तिनी हेरिरहन्थिन्। समय बित्दै गयो, यसरी दिन औ रात बितेको पनि तिनलाई थाहा भएन। आकाशमा चन्द्रोदय हुँदा जसरी आफूलाई पनि भुलेर चकोर चाँदनीमा मस्त हुन्छ, उसरी नै सीता पनि रामको चेहरामा आफ्नो दृष्टि राख्दा खुसी हुन्थिन्। सीताको निम्ति त्यो सानो सुन्दर बाँसको छाप्रो यति राम्रो थियो कि तिनले मिथिलाको महल जहाँ तिनी बढेर किशोरी भएकी थिइन् त्यो पनि भुलिन् अनि अयोध्याको महल जहाँ तिनी बुहारी रानी झै भएर केही वर्ष बिताएकी थिइन् त्यो पनि भुलिन्। तिनले जानेका अट्टालिकाहरू भन्दा पनि तिनलाई त्यही सानो छाप्रो नै सबभन्दा प्यारो अनि राम्रो लाग्न थालेको थियो। बेला बखतमा रामले पुराणमा वर्णित प्राचीन प्रसिद्ध वीरहरूका तथा तपस्याका प्रतापले अनेक उपलब्धि प्राप्त गरेका कथाहरू सुनाउने गर्थे। बडो चाक औ उत्साह लिएर सीता औ लक्ष्मणले ती कथाहरू सुन्थे। यी वर्णनहरूका माझमा तिनले आफ्ना मातापितालाई सम्झेर वियोगको कारणले जन्माएका तिनीहरूका दुःख सम्झन्थे। यस्ता बेलामा आफ्ना सासू ससुरालाई सम्झेर सीताले आफ्ना आँखाभरि आँसु पार्थिन्। रानी कौशल्याको दुःख सम्झेर तिनका आँखाबाट बरर आँसु झर्थ्यो। तर क्षणमै तिनी राम, जो मानिसहरू मध्ये सिंह समान छन्, तिनको उपस्थितिमा जंगलमै भए पनि सुर्ता वा शोक गर्न उचित होइन अनि जे जसो भए पनि ती सब तिनी भगवानकै लीला हो भनेर स्वागत गर्नुपर्छ भन्ने सम्झी आफूलाई सम्हाल्थिन्।
यसरी सीताले राम औ लक्ष्मणसँग त्यो छाप्रोमा सम्पूर्ण आनन्द सहित आफ्ना दिनहरू बिताउन थालिन्। तिनको दृढतालाई कुनै आघात नपरोस् तथा तिनको मनमा कुनै भय उत्पन्न नहोस् अनि कुनै प्रकारको आवाज वा अलिकति पनि अप्ठ्यारो नपरोस् भनेर तिनीहरूले पनि सीतालाई आँखाको नानीलाई 2 नेत्र पटलहरूले झैं रक्षा गरेर बसे। कुनै सुर्ताले तिनीहरूलाई चिन्तित पारेन, न कुनै शोकको छायाले नै चित्रकूटमा तिनीहरूका आनन्दलाई बिथोलमा पार्यो। समस्त लोक सुखिना भवन्तु।